व्यवस्थापिका संसदको म्याद यही कार्तिक 4 गते सकिँदैछ। यही मेसोमा डाक्टर गोविन्द केसीले संसदमा रहेको विचाराधीन चिकित्सा शिक्षा विधेयक माथेमा प्रतिवेदनको सुझाव अनुरूप पारित हुनुपर्ने माग राख्दै 13 पटक आमरण अनसन बस्नु भएको छ। गत बिहिबारबाट विभिन्न 5 सूत्रीय माग राख्दै प्राध्यापक डाक्टर गोविन्द केसीले जनतामुखी र विद्यार्थीमुखी नभई माफियामुखी ऐन जारी गर्न लागेको आरोप लगाउनु भएको छ। त्यो प्रतिवेदनलाई तोडमोड गरेर अहिले केही हप्तासम्म, एक वर्षदेखि तोडमोड गरेको, केही हप्ता अगाडिसम्म तोडमोड गरिरहेको थियो। त्यो तोडमोड गरेर माथिमा प्रतिवेदन नभएका जनतामुखी र विद्यार्थीमुखी महत्त्वपूर्ण बुदाहरू हटाएर त्यसलाई मफियामुखी र नेतामुखी र दलमुखी गुटमुखी बनाएर त्यो प्रस्तुत गर्न लागिरहेका थिए। अनि हामी लड्दैछौँ, जनताको हकितको लागि लडिरहेका छौँ। डाक्टर गोविन्द केसी यसअघि 12 पटक अनसन बसिसक्नु भएको छ। कुनै नयाँ माग नभई डाक्टर केसीले सरकारसँग पुरानै माग राखेर फेरि अनसन थाल्नु भएको हो। चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रमा देखिएको व्यथिति अन्त्य गर्न पटक पटक अनसन बसे पनि माग सम्बोधन हुन सकेको छैन। डाक्टर केसी र सरकारसँग हरेक पटक सम्झौता हुँदै आएको छ, तर ती सम्झौताहरू कार्यान्वयन भएको छैन। डाक्टर केसीले देशमा लुटतन्त्र र भ्रष्टाचार संस्थागत गर्न खोजिएको भन्दै जनतामुखी र विद्यार्थीमुखी ऐन ल्याएरै छाड्ने बताउनुभयो। देश मफिया र दलालहरूले चलाएको छ, यो लुटतन्त्र छ, हेर्नुहोस् यहाँ लुटतन्त्र छ र निरीह जनताहरू चाहिँ पिसिरहेका छन्। जनता के अरे उहरू चाहिँ नेताहरू भ्रष्ट धनी छन्, हेर्नुहोस् पार्टी धनी छ, गरिब के अरे जनताहरू गरिब छन्, निरीह छन्, हेर्नुहोस् कुरो भन्दा यही कारणले यो यस्तो भइरहेको छ र यो हुन दिइँदैन। हेर्नुहोस् जनतामुखी ऐन आएर छोड्छ, कतिचोटि कति दिन बस्नुपर्छ र कतिचोटि बस्नुपर्छ म बस्छु त्यो, र जनतामुखी र विद्यार्थीमुखी ऐन ल्याएर छोड्छु। सरकारले तोकेको भन्दा 10 लाख बढी शुल्क अवैध रूपमा निर्धारण गर्ने काठमाडौँ विश्वविद्यालयको निर्णय तत्काल खारेज गर्नुपर्ने, बर्खास्त गरिएका आयल निगमका प्रमुखमाथि छानबिन गरेर अरबौँ रुपियाँ असुल गर्नुपर्ने, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल अध्ययन अध्यापन सुरु गर्ने गरी बजेट व्यवस्था गर्नुपर्ने लगायतका माग राख्दै 3 दिनदेखि अनसन बस्दै आउनु भएको छ। आफ्नो ज्यानकै प्रवाह नगरी प्राध्यापक डाक्टर गोविन्द केसी पटक पटक अनसन बस्दै आउनु भएको छ। यो अनसन 13 पटक हो, तर पनि डाक्टर गोविन्द केसीका मागहरू कार्यान्वयन भएको छैन। हरेक पटक सम्झौता हुन्छ तर कार्यान्वयन हुन्न। के डाक्टर गोविन्द केसीका मागहरू सम्बोधन गर्नु सरकारको दायित्व होइन? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा विनय कुमार, शिक्षण अस्पताल, महाराजगंज।